इन्फर्मेसन युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। यहाँहरूकै जानकारीको लागि आज मैले नेपाल प्रहरीको प्रहरी सहायक निरीक्षक पदको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम लिएर उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेरिदिन अनुरोध गर्दै च्यानललाई सब्स्क्राइब गरिदिन पनि हार्दिक अनुरोध गर्दछु। सुरु गरौँ अब पाठ्यक्रमतर्फ। यो जनपद प्रहरी समूहको राजपत्र अङ्कित द्वितीय श्रेणीको प्रहरी सहायक निरीक्षक पदको पाठ्यक्रम हो। यस पाठ्यक्रम योजना यस परीक्षा योजनालाई 5 चरणमा विभाजन गरिएको छ। प्रथम चरणमा दरखास्त छनौट र प्रारम्भिक स्वास्थ्य परीक्षण हुन्छ, यसमा अङ्कहरू हुँदैनन्। द्वितीय चरणमा चाहिँ शारीरिक तन्दुरुस्ती मूल्याङ्कन र विस्तृत स्वास्थ्य परीक्षण हुन्छ, यसमा पनि अङ्क हुँदैन, पास हुनुपर्ने हुन्छ। प्रत्येक चरणमा पास हुँदै अगाडि बढ्नुपर्ने हुन्छ। त्यसपछि विस्तृत स्वास्थ्य परीक्षणमा पास भइसके पश्चात तृतीय चरणको सामान्य ज्ञान तथा बौद्धिक परीक्षण, भाषा निपुणता परीक्षण र पेशागत अभिवृद्धि परीक्षणमा हामी प्रवेश गर्छौँ। यी चाहिँ अङ्क भएका परीक्षाहरू हुन्। 100 पूर्णाङ्क 40 उत्तीर्णाङ्क हुन्छ। त्यसपछि त्यसमा पनि पास भइसके विशेष स्वास्थ्य परीक्षण हुन्छ। विशेष स्वास्थ्य परीक्षणमा पास भइसकेपछि सक्षमता परीक्षण र अन्तर्वार्ता हुन्छ र अनि अन्तिम नामावली प्रकाशन हुन्छ। अब यी कुराहरूलाई चाहिँ डिटेलमा यहाँ राखिएको छ, कतिसम्ममा चाहिँ पास हुन सकिन्छ। यी शारीरिक तन्दुरुस्ती मूल्याङ्कनका कुराहरू छन्। 300 मिटर दौड, हाई जम्प, सिटअप, पुसअप, चिनअप, 3.2 किलोमिटर अर्थात् 2 माइल दौड हुन्छन्। कुनै पनि इभेन्टमा अनुत्तीर्ण भएमा सोभन्दा पछि हुने इभेन्टमा सहभागी गराइँदैन। विस्तृत स्वास्थ्य परीक्षण भइसके पश्चात अब लिखित पत्रमा जान्छौँ हामी। लिखित पत्रमा प्रथम पत्र भने सामान्य ज्ञान र बौद्धिक परीक्षण वस्तुगत बहुवैकल्पिक पद्धतिमा सोधिन्छन्। 25 प्रश्न सामान्य ज्ञानका र 25 प्रश्न चाहिँ बौद्धिक परीक्षणका हुन्छ नि। 50 मिनटको समय हुने भयो। त्यसपछि अब द्वितीय पत्र चाहिँ अङ्ग्रेजी भाषा 50 नम्बरको, नेपाली भाषा 50 नम्बरको, 20 नम्बर ल्याउनु पर्यो पास हुनको लागि। यो विषयगत हो। 2 घण्टा 30 मिनटको समयावधि हुन्छ। पेपर चाहिँ एउटै हुन्छ, तर खण्ड चाहिँ क र ख गरेर अङ्ग्रेजी नेपाली दुईटै अलग अलग खण्डमा पास हुनुपर्ने हुन्छ। यस्तै अब तृतीय पत्र चाहिँ पेशागत सैद्धान्तिक ज्ञान र पेशागत व्यावहारिक परीक्षण भनेर यो अलग अलग छुट्याइएको छ। सैद्धान्तिक ज्ञान 85 नम्बरको हुन्छ, 11 प्रश्न 5 अङ्कका, 3 प्रश्न 10 अङ्कको। र यो व्यावहारिक परीक्षण चाहिँ 15 नम्बरको हुन्छ, 3 प्रश्न 5 अङ्कको, 45 मिनट समय हुन्छ। 2 घण्टा 15 मिनट सैद्धान्तिक ज्ञानको लागि हुने भयो। 3 पत्रको लिखित परीक्षा हुन्छ। अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै, नेपाली वा अङ्ग्रेजी, नेपाली र अङ्ग्रेजी दुवै भाषा हुन्छ। छुट्टा छुट्टै लिखित परीक्षा हुन्छ। वस्तुगत बहुवैकल्पिकको गलत उत्तर दिएमा, सही उत्तर दिएमा 2 अङ्क, गलत उत्तर दिएमा चाहिँ प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिन्छ। नदिएमा अङ्क पनि दिइँदैन, कट्टा पनि गरिँदैन। यो पाठ्यक्रम 79 साल माघ 19बाट लागू भएको हो। अब सामान्य ज्ञानमा के पढ्ने भन्ने सम्बन्धमा हेरौँ हामी। भूगोल पढ्नुपर्ने हुन्छ। यसमा नेपालको भूगोल र विश्वको भूगोल, अवस्थिति, हावापानी, हिम श्रृङ्खला, नदीनाला, तालतलैया, वनजङ्गल, विश्वको भूगोलमा महादेश, महासागरहरू। अब इतिहास, संस्कृति र सामाजिक अवस्था, नेपालको इतिहास, आधुनिक नेपालको इतिहास, नेपालको ऐतिहासिक युद्ध तथा सम्झौताहरू र नेपालमा का प्रचलित धर्म, संस्कृति, जात-जाति, भाषा, साहित्य र कलाको बारेमा जानकारी लिनुपर्ने हुन्छ। त्यस्तै नेपालमा विकासका पूर्वाधारहरू, पर्यावरणीय संरक्षण, जलवायु परिवर्तन, जनसङ्ख्या, सहरीकरण, निकुञ्ज, आरक्षित क्षेत्र, प्राकृतिक सम्पदाहरूका कुराहरू भए, कम्प्युटर, मोबाइल, इमेल, इन्टरनेट, सामाजिक सञ्जाल, संयुक्त राष्ट्रसङ्घ तथा यसको मिसनमा नेपाल प्रहरीको सहभागिता, सार्क, बिमस्टेक, नाटो, इन्टरपोल सम्बन्धी जानकारी, राजनीतिक, सामाजिक, सांस्कृतिक, आर्थिक, खेलकुद, पुरस्कार, कला र साहित्य सम्बन्धी समसामयिक घटना तथा नवीनतम गतिविधिहरू, नेपालको संविधानको भाग 1, 2, 3, 4 र 5 र अनुसूचीहरू सम्बन्धी जानकारी हुन्छ। वंशाणु सम्बन्धी सामान्य जानकारी र प्रहरी सङ्गठन सम्बन्धी समसामयिक जानकारीहरू, प्रहरी सेवाको दर्जानी चिन्ह, पद तथा श्रेणी, ट्राफिक सङ्केत सम्बन्धी जानकारीहरू लिनुपर्ने हुन्छ। अब बौद्धिक परीक्षणमा भर्बल रिजनिङ, यसमा चाहिँ सिरिज, एनालोजी, क्लासिफिकेसन लगायतका कुराहरू हुन्छन्। न्युमेरिकल रिजनिङ, जस्तै अर्थमेटिकल टेस्ट र नन भर्बल रिजनिङ कुराहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। भर्बल, न्युमेरिकल, अर्थमेटिकल र नन भर्बल, यी 4वटा खण्डहरू यसमा हुन्छन्।
अब हामी द्वितीय पत्रको भाषा निपुणता परीक्षणमा जाउँ। अङ्ग्रेजी भाषामा चाहिँ कम्प्रिहेन्सन भनेर एउटा चाहिँ प्याराग्राफ दिइन्छ, त्यसबाट 5वटा क्वेसनहरू सोधिन्छ। भोक्याबुलरी चाहिँ 10 नम्बरको हुन्छ, 10 क्वेसन 1 नम्बरका। ट्रान्सलेसनको लागि एउटा चाहिँ नेपाली दिइन्छ, त्यसलाई अङ्ग्रेजीमा ट्रान्सलेट गर्ने, अथवा अङ्ग्रेजी दिएको छ भने त्यसलाई नेपालीमा ट्रान्सलेट गर्ने 5 नम्बरको। त्यसपछि कन्भर्सेसनलाई कम्प्लिट गर्ने अथवा समराइजेसन गर्ने कुराहरू आउँछ 5 नम्बरको। एसे राइटिङ 5 नम्बरको, 200 बढी शब्दहरूमा लेख्नुपर्ने हुन्छ। सर्ट रिपोर्ट राइटिङ हुन्छ 5 नम्बरको, र स्ट्रक्चर टेस्टिङ हुन्छ 10 नम्बरको। यसमा चाहिँ पार्ट अफ स्पिच, टेन्स, क्लज, सेन्टेन्स फर्मेसन, फ्रेजल एक्सप्रेसन लगायतका कुराहरू हामीले यसमा टेस्ट गर्नुपर्ने हुन्छ। अब नेपाली भाषा परीक्षण चाहिँ तपाईँको नेपाली लेखन 30 अङ्कको हुन्छ। यसमा निबन्ध लेख्ने, निर्धारित विषयका सम्बन्धमा प्रतिवेदन निवेदन लेख्ने, ताकेता पत्र, प्रत्युत्तर पत्र, निमन्त्रणा, विज्ञापन, टिप्पणी लेखनका लगायतका कुराहरू हुन्छ। त्यसपछि नेपाली व्याकरण हुन्छ 10 अङ्कको। यसमा प्रत्यय, उपसर्ग, वाक्य संश्लेषण, समास, वाच्य, उक्ति परिवर्तन, नाम, सर्वनाम, क्रियापद, विशेषण, निपात, शुद्धाशुद्धिका कुराहरू हुने भए। विविधमा चाहिँ शब्दको वाक्यमा प्रयोग, उखान टुक्का, अनुच्छेदको संक्षेपीकरण, विस्तृतीकरण र अनुच्छेद वार्ता, बुदा टिपोटका कुराहरू यसमा हुन्छन्। पेशागत अभिवृद्धि परीक्षणमा चाहिँ हामी यसको सैद्धान्तिक ज्ञान मा चाहिँ नेपाल प्रहरीको परिचय, यसको ऐतिहासिक पृष्ठभूमि, विद्यमान अवस्था, प्रहरीको काम, कर्तव्य र अधिकार पालन गर्नुपर्ने आचरणहरू, सङ्गठनात्मक संरचना, प्रहरी सहायक निरीक्षक दर्जाले प्राप्त गर्ने कानुनी अधिकार र प्रहरी चौकी प्रमुखको काम, कर्तव्य, अधिकार। किनकि सहायक निरीक्षक चाहिँ चौकी प्रमुखको रूपमा काम गर्नुपर्ने हुन्छ। यो नेपाल प्रहरीको परिचय 15 अङ्कको हो। त्यसपछि सुरक्षा व्यवस्थापनमा सुरक्षाको अवधारणा, सुरक्षा समितिहरू, प्रहरी गस्ती, भिडको अवधारणा, व्यवहार र भिड नियन्त्रणका उपायहरू 10 अङ्कको हुन्छ। अपराध र अपराध अनुसन्धान, मुख्यतः प्रहरीको काम अपराध अनुसन्धान भएकोले बढी अङ्कको यसमा सोधिने गरेको छ, 20 अङ्कको छ। अपराध भनेको के हो, अपराधका प्रकारहरू, अपराध किन गर्छन् लगायतका कुराहरू हुने भए। साइबर क्राइम, लागु औषध, यी चाहिँ क्रस कटिङ इस्युहरू पनि हुन्, मानव बेचबिखन, तस्करी, बाल अपराध। अपराध अनुसन्धानको महत्त्व के छ, यसका विधिहरू के छन्, घटनास्थलको संरक्षण कसरी गर्ने, जाहेरी दरखास्त, यसको नमुना लेख्ने पनि सोध्न सक्छ। खान तलासी, पक्राउ, थुनचेक गर्नु पूर्व अपनाउनु पर्ने विधिहरू, प्रमाणका परिचय, प्रमाण सङ्कलन गर्दा ध्यान दिनुपर्ने कुराहरू लगायतका छन् यसमा। जस्तै अब प्रहरी व्यवस्थापन अन्तर्गत अभिलेख व्यवस्थापन, हात हतियार र खरखजनाको सुरक्षा, सञ्चार तथा यसका प्रकार, समुदाय र प्रहरी, समूह कार्य, नेतृत्व, उत्प्रेरणा, सार्वजनिक सेवा प्रवाह, मानव अधिकार संरक्षणमा प्रहरीको भूमिका, संयुक्त राष्ट्रसङ्घमा नेपाल प्रहरीको सहभागिता र भूमिका, इन्टरपोल परिचय र इन्टरपोलद्वारा जारी हुने सूचनाहरू सम्बन्धी कुराहरू सोधिन्छन्। त्यस्तै कानुनी व्यवस्था 25 अङ्कको हुन्छ। यसमा नेपालको संविधानलाई मूल रूपमा पढ्नु पर्यो, त्यो संविधानभित्र के पढ्ने भनेर यहाँ दिएको छ। त्यसपछि प्रहरी ऐन मुख्य पढ्नै पर्यो। मुलुकी अपराध संहिता ऐनको भाग 2 को परिच्छेद 2, 3, 4 र 5, फौजदारी कार्यविधि संहिता 74 को परिच्छेद 2 र सवारी तथा यातायात व्यवस्था 49 का प्रहरीसँग सम्बन्धित दफाहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। अब व्यवहारिक परीक्षण हुन्छ, यहाँ 3वटा क्वेसन सोधिन्छन्। यस पत्रमा प्रहरीले दैनिक रूपमा गर्नुपर्ने कार्यहरू जस्तो अपराध अनुसन्धान, गस्ती, अपराधको सूचना, सवारी दुर्घटना, लैङ्गिक तथा घरेलु हिंसा, जाहेरी दरखास्त, पक्राउ, थुनचेक, खानतलासी, मुद्दा, भिड नियन्त्रण, उद्धार कार्य लगायतका कार्यसँग आधारित रही देहाएका विषयहरूबाट प्रश्न सोधिन्छ र त्यसमा चाहिँ परीक्षार्थीहरूको जवाफको अपेक्षा गरिन्छ। त्यसपछि 4th चरणमा चाहिँ स्वास्थ्य परीक्षण हुन्छ र 5औं चरणमा सक्षमता परीक्षण र अन्तर्वार्ता हुन्छ। यही नै हो पाठ्यक्रम। यही पाठ्यक्रममा आधारित रही यहाँहरूले तयारी गर्नुभए यहाँहरूको नाम पक्कै पनि प्रकाशित हुनेमा दुई मत छैन भन्दै आजलाई यति नै। धन्यवाद। नमस्कार। जय नेपाल।